नमस्ते टेक्निकल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनसेल सर्भिस कोडहरु हामीले कहिलेकाहीँ एकदमै आवश्यक परिरहेको हुन्छ। एनसेल कोडहरु सर्भिस कोडहरु थाहा नभएर हामीलाई कहिलेकाहीँ एकदमै समस्या परिरहेको हुन्छ। एनसेल कोडहरु जस्तै रिचार्ज गर्नको लागि, ब्यालेन्स ट्रान्सफर गर्नको लागि अथवा आफ्नो सिम नम्बर हेर्नको लागि, आफ्नो मोबाइल नम्बर चेक गर्नको लागि हरेक कुराहरु कहिले आवश्यक परेको हुन्छ। एनसेल सर्भिस कोडहरु थाहा नभएर हामी समस्यामा परिरहेका हुन्छौँ। एनसेल कोड सर्भिस कोड नम्बरहरु कसरी थाहा पाउने म तपाईहरुलाई स्टेप बाइ स्टेप भन्नेछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सर्ट शेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। सबैभन्दा पहिले ब्यालेन्स चेक गर्नको लागि एकमा रहेको छ। ब्यालेन्स चेक गर्नको लागि स्टार 901 ह्यास, त्यसपछि स्टार 101 ह्यास डायल गर्नुभयो भने तपाईले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। दुईमा रहेको छ सिम नम्बर थाहा पाउनु। तपाईको सिमको नम्बर थाहा पाउनलाई स्टार 103 ह्यास स्टार 903 ह्यास गर्न सक्नुहुन्छ। त्यसपछि तीनमा रहेको छ साइबरटेल लिनको लागि स्टार 9988 ह्यास तपाईले डायल गर्नुभयो भने साइबरटेल लिन सक्नुहुन्छ। चारमा रहेको छ सिम कसको नाममा छ हेर्नको लागि स्टार 9966 ह्यास तपाईले डायल गर्नुभयो भने तपाईको सिम कसको नाममा छ थाहा पाउन सजिलै सक्नुहुन्छ। मैले तपाईहरुलाई 1 2 3 4 वटा पहिलो स्टेपमा भनेको छु। ब्यालेन्स चेक गर्नु, सिम नम्बर थाहा पाउनु, साइबरटेल लिन, सिम कार्ड सिम कसको नाममा छ थाहा पाउनु। अब 5 मा रहेको छ डाटा प्याक लिनको लागि स्टार 103 ह्यास स्टार 1717123 ह्यास डाटा प्याक लिनको लागि। 6 मा रहेको छ भोइस प्याक लिनको लागि स्टार 17118 ह्यास डायल गर्नु होला। 7 मा रहेको छ ब्यालेन्स ट्रान्सफर गर्नको लागि स्टार 17122 त्यसपछि मोबाइल नम्बर अनि स्टार ब्यालेन्स ह्यास। 8 मा रहेको छ कल फरवार्डिङ स्टार दुईटा स्टार 21 स्टार त्यसपछि तपाईको फोन नम्बर त्यसपछि ह्यास कल फरवार्ड गर्नको लागि अनि फोन नम्बर गयो त्यसपछि ह्यास। यति गर्नुभयो भने तपाईले आफ्नो गर्न सक्नुहुन्छ। जस्तै 9 नम्बरमा रहेको छ कल वेटिङ सुचारु गर्नको लागि दुईटा स्टार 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 67 स्टार त्यसपछि तपाईको मोबाइल नम्बर जस्तै कुनै मोबाइल नम्बर त्यसपछि ह्यास। अनि 10 मा रहेको छ कल फरवार्डिङ 10 मा रहेको छ कल फरवार्डिङ स्टप गर्नको लागि ह्यास 0022